स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा शनिबारसम्म 49 जनामा कोरोना संक्रमण देखिएको र तीमध्ये 12 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भरतप अस्पतालमा उपचाररत 27 वर्षीय एकजना पुरुषको शनिबार निको भएर घर फर्किएका छन्। यसअघि शुक्रबार धौलागिरी अस्पतालबाट 19 वर्षीय युवती उपचारपछि निको भएर घर फर्किएकी थिइन्। शुक्रबार नै झापामा एकजना कोरोना संक्रमित देखिएको थियो। झापाको दमकका 62 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। हिजो दमकको झापाको दमकमा 62 वर्षीय पुरुषमा पिसिआर पोजिटिभ देखिएकोमा उहाँको थप विवरण प्राप्त भएको छ। उहाँको छोरा चैत्र 4 गते दुबईबाट आउनुभएको र उहाँसहित 3 जनाको परिवारको सदस्यहरूमा आरडिटी पोजिटिभ देखिएको थियो र आरडिटी पोजिटिभ देखिएकाहरूमध्येलाई पिसिआर प्रविधिबाट टेस्ट गर्दा उहाँ 62 वर्षीय पुरुषमा पोजिटिभ देखिएको हो। मन्त्रालयले दिएको जानकारी अनुसार अहिले सबैभन्दा बढी विराटनगरमा 30 जना, वीरगन्जमा 5 जना, भरतपुर तथा धनगढीमा 1-1 जना गरी देशभरि 37 जना उपचाररत छन्। परीक्षणको आँकडा करिब 50,000 नजिक पुगेको छ। आरडिटी र पिसिआर विधिबाट गरी अहिलेसम्म 49,336 जनाको कोरोना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। पिसिआर विधिबाट भएको कुल परीक्षण सङ्ख्या 9,666 पुगेको छ। त्यसै गरी आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिएका परीक्षणको सङ्ख्या 39,670 पुगेको छ। यसरी हालसम्म यो COVID-19 को लागि परीक्षण गरिएको सङ्ख्या नमुना सङ्ख्या 49,336 पुगेको छ। गत 24 घन्टामा 1,945 वटा थप नमुनाहरू परीक्षण भएका छन्। सुदूरपश्चिम प्रदेशमा आरडिटी परीक्षण सबैभन्दा बढी गरिएको छ। शनिबारसम्म त्यहाँ 10,204 वटा नमुना परीक्षण भएका छन्। देशभरि शनिबारसम्म 14,731 जना क्वारेन्टाइनमा रहेका छन्। सबैभन्दा बढी प्रदेश नम्बर 5 7,956 र बागमती प्रदेशमा 131 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। उपत्यकामा 3 र बाहिर 84 गरी कुल 87 जना आइसोलेसनमा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार क्वारेन्टाइनमा रहेका कतिपयमा औलोको संक्रमण देखिएको छ। कहाँ र कति सङ्ख्यामा औलोको संक्रमण देखिएको भनेर मन्त्रालयले जानकारी नदिएको भए पनि लामखुट्टेको टोकाइबाट बच्न सावधानी अपनाउन अपिल गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले काठमाडौँ।